हेलो नगरपालिका प्रमुखले हात धोएर यसको उद्घाटन गर्नुहुनेछ। हाम्रो स्वास्थ्य कर्मीले कसरी हात धुनुपर्छ यो कुरा सिकाउनुहुन्छ। हाम्रो स्वास्थ्य कर्मीलाई कसरी हात धुनुपर्छ उहाँले सिकाउनुहुन्छ र नगर प्रमुखले हात धोएर उद्घाटन गर्नुहुन्छ। भयो होला हेर्नु नारा सर ख्याल गर्नुहोला। विशेषत भौतिक दूरी र सरसफाइमा विशेष ख्याल गर्नुहोस्। हुन त भन्नु राख्नु पर्दैन, तपाईँहरू आफैमा विज्ञ हुनुहुन्छ, तर पनि एउटा सन्देश कलाकारको हिसाबले, कलाकार पनि समाज परिवर्तनका संवाहक हुन्, समाजमा समाचार सम्प्रेक्षण गर्नुको लागि हाम्रो पनि दायित्व रहन्छ। त्यसैले यहाँहरूको माझमा यसरी उपस्थित भएका छौँ। धेरै धेरै धन्यवाद नगर प्रमुखज्यू। त्यस्तै गरी अब